हामीलाई लाग्दैछ हाम्रो मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठन भनेर हामी संगठन दर्ता गर्नु जाँदा दर्ता गर्नु आनाकानी गर्नु धेरै कुराहरू छन्। भोलि उहाँलाई महँगो पर्ने, यो ब्रह्माण्डलाई महँगो पर्ने कुराहरू सानो सानो कुराबाट भयङ्कर विस्फोट हुनेवाला छ। अब त्यो दिन धेरै टाढो जाँदैन। अब आदरणीय दर्शकबिन, यतिखेर छौँ हामी मूलवासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभरबाट छरिएर हेरिरहनु भएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यतिखेर नेपालमा झन्डाको विषय चुलिएको छ। विशेष गरेर ब्राह्मणवादका नेताहरूले राष्ट्रिय झन्डा जलाएपछि विरोधमाथि विरोध र देशद्रोहीको आरोपसम्म गायक ग्याल्जेन दोर्जीलाई लगाइएको छ। यसै विषयमा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनका नेता तथा कार्यकर्ता लोक बहादुर राईसँग हामी केही भलाकुसारी गर्नका लागि हाम्रो स्टुडियोमा उहाँलाई निम्ताएका छौँ। दर्शकबिन, झन्डा नेपाली राष्ट्रिय झन्डा किन जलाइयो त भन्ने विषयमा हामी आज बस छलफल गर्नेछौँ। सर्वप्रथम त हामी आजको विशेष अतिथि प्रमुख अतिथिलाई स्वागत गर्न गइरहेछु, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा। धन्यवाद अनि जय मङ्गल पनि। विशेष गरेर झन्डा यतिखेर नेपालमा जलाइयो होइन। ग्याल्जे दोर्जे जुन गायक हुनुहुन्छ उहाँले मङ्गल होप च्यानलबाट प्रसारण गरे जुन गीत चाहिँ विवादमा आयो, जसमा झन्डा राष्ट्रिय झन्डा जलाइएको छ। उहाँ तपाईँहरूकै सदस्य पनि हो भन्ने कुरा सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। झन्डा जलाउनुको कारण के थियो, किन जलाइयो होला? म के भन्छु भने सर्वप्रथम चाहिँ मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनले यो झन्डालाई राष्ट्रियता मान्यता दिँदैन र हामी नेपालको मूलवासीहरू मङ्गोल नस्लका, मङ्गोल भूमिका, त्यसो भएको हुनाले हाम्रो राष्ट्रिय झन्डा पनि होइन। यो यसको अध्ययनकर्ताहरूलाई मात्रै थाहा हुन्छ। जसले अध्ययन गरेको छैन यो हाम्रो नेपालको झन्डा हो भन्दैमा हाम्रो नेपालको झन्डा हुन सक्दैन। त्यसकारणले यदि भएको थियो भने पनि नेपालको राष्ट्रिय झन्डालाई कसले महत्त्व राखेको छ र मान्यता दिएको छ, सर्वप्रथम त्यहाँ पुग्नुपर्ने हुन्छ। सर्वप्रथम गायक ग्याल्जेन दोर्जे लामाले जलाउनु भएको भनेको त एउटा भिडियोमा त्यस्तो केही देखाउनु भएको मात्रै हो। खास जलाउने त झन्डा मात्रै होइन, राष्ट्रिय खाइसकेका छन्। अब यसरी बुझौँ न, भर्खरैको कुराहरू गरौँ। हाम्रो देशको प्रतिनिधि प्रधानमन्त्रीज्यूहरू जस्ता देशको अभिभावकहरूले स्वयं आफ्नो जुन जन्मदिवस मनाउने क्रममा, जहाँ कि नेपालीको जन्मदिवस चलाउने चलन पनि नभएको ठाउँमा नेपालको नक्सा बनाएर केक काटेर टुक्रा टुक्रा बनाएर नेपाललाई खप्लक्क खानु भएको छ। कुन कुन जिल्ला कसलाई खुवाउनु भएको छ, के आफूले खानु भएको छ, यसको उत्तर उहाँले दिनुपर्छ, हाम्रो देशको प्रधानमन्त्रीज्यूले। त्यसपछि जति पनि प्रतिनिधिज्यूहरूको बिदा हुन्छ यो धरतीबाट, त्यतिखेर राष्ट्रिय झन्डा ओढाएर लगिन्छ मात्र होइन, आगो लगाइएको छ। त्यो चाहिँ के जलाएको होइन? त्यसलाई चाहिँ के भनिन्छ? पूजा गरेको भनिन्छ। त्यतिखेर किन विवाद भएन? यो एक बात, नसलवाद हाम्रो देशमा चलेको छ, ब्राह्मणवाद। हामी बाहुनको विरोध गरेको छ भनेर हामीलाई मान्छे उल्काउनु यहाँलाई सजिलो भएको छ। अबको युगको मान्छेहरू भ्रमजाल पालेर बस्दैन, अर्थ खुलिसकेको छ। युग पुरुष डाक्टर गोपाल गुरुङ ज्यूले अर्थ खोलिदिसक्नु भएको छ। यो देशको मूलवासीहरूलाई आदिवासी र जनजाति भनेर मूलवासीहरूलाई विस्थापित गर्न चाहेको छ, र मात्रै होइन, विस्थापित गरिसकेको छ। अब यो झन्डा मात्रै होइन, कसैबाट परिचालित भएको छैन। यहाँले प्रश्न गर्नुभएको छ, स्वागत योग्य छ हजुरको प्रश्न। अनि त्यो चाहिँ के हो त भन्दा
कसको नेतृत्वमा भनेर भनिएको छ जलाउनुमा? स्वयं गायक ज्ञानजन शेर्पाजीले भनिसक्नु भएको छ, म कसैको नेतृत्वमा परिचालित होइन। तर हामीले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको संयोजकज्यूले म यस केसलाई जिम्मा लिन्छु भनेर भनि नै सक्नुभएको छ। र मूलवासीहरू हो भने सबै मूलवासी र मङ्गोल जात यहाँका नेपालका मालिक वर्गहरूले यो जिम्मा लिन पर्छ पनि। किनभने हाम्रो देशको झन्डा होइन भनेर झन्डालाई मात्रै खारिज गर्नु खोजेको होइन हामीले। हाम्रो त देशमा हामीलाई प्रतिनिधित्व नदिएको, हामीलाई सम्बोधित नगरिएको संविधानको शुद्ध हामी विरोध गरिरहेका छौँ नि। संविधानमा हामी यहाँको मूलवासीहरूलाई कहाँनिर चाहिँ सम्बोधन गरेको छ? तपाईँको यहाँनिर अब एउटा नागरिकताको सम्बन्धमा फारम भर्नु मात्रै जानुहोस् त, फारममा के लेखिएको छ? खस आर्यन्स आदिवासी जनजाति दलित भनेर लेखिएको छ, अन्य अथवा मूलवासी भनेर कहाँ राख्यो हाम्रो? यहाँको मालिक वर्गहरूलाई कहाँ लायो? कहाँ लायो? त्यो दिनुपर्छ। संयुक्त राष्ट्र सङ्घमा सो गर्नुपर्छ यहाँको मूलवासीहरू खोइ किन गरेन? तर झन्डा जलाउने विषयमा होइन, तपाईँलाई अलिकति मैले रोकेँ। झन्डा जलाउने विषयमा जुन झन्डा गीतमा जलाइएको छ र गीतमा यो पनि भनिएको छ कि शब्द उच्चारण गरिएको छ कि ब्राह्मण जति शरणार्थी हुन् र यिनीहरूलाई लखेट्नुपर्छ यो देशबाट भनिएको छ। हजुर धन्यवाद। यो कुराले कतिको तपाईँहरूलाई पोलेको छ? हजुर धन्यवाद। ब्राह्मणलाई लखेट्ने भन्ने नीति थिएन। उहाँहरूलाई शरणार्थी त भनियो नि। शरणार्थी त हो नि त। कसरी? किनकि यो देशमा उत्पत्ति भएको भए पो, उत्पत्ति भएकोलाई त मूलवासी हौँ हामी दाबी गरेका छौँ। दाबी मात्रै होइन, हाम्रो इतिहास हो नि। इतिहासहरू पो दाबी गर्छौँ तथ्य प्रमाणको साथमा आधारमा। इतिहासै नभएको भए दाबी गरेर हुन्छ, अर्कासँग धाँधली गर्ने हो हामी। तर उहाँहरूले चाहिँ हामी मूलवासी हो भन्नुभएको छ नि त। उहाँको त डिएनएले पत्ता लगाउँछ। त्यसो भन्ने नै हो भने भर्खर कति साल भयो यहाँ नेपालमा प्रवेश भएको उहाँको? उहाँको इतिहास कहाँ हो? उहाँको उत्पत्ति थलो कहाँ हो? ककसिया, इरान, इन्डिया हुँदै हजारौँ वर्ष लगाएर यहाँ छिरेको। फेरि पनि यहाँ त नेपालमा त नेपाली त दयालु हो नि। वासस्थान मात्रै दिएन, जग्गा जमिन दिए, छोरी चेली दिए, सम्मान गरे। बापतमा मुख्य ठाउँमा भएको मूलवासीहरूलाई आफूले जित्नु नसकेको खण्डमा जालसाजी गरेर सम्मानका साथ खुवाएर पियाएर सुताएर राति ठुन्काको इतिहासहरू यहाँ छ। त्यसरी गर्दै आफूले यहाँ सत्ता हासिल गरेका छन्। त्यही आधारमा तपाईँहरूले उहाँहरूलाई शरणार्थी भन्नुभएको शिवर हो नि। त्यो इतिहासहरू छ नि। अझै हाम्रो यहाँको स्वदेशी पुर्खाहरूको इतिहास त जालसाजीको कारणले जालसाजी गरेरै भन्ने नै हो भने राज सिंहदरबारमा आगो लगाइएको 28 सालको यो लेखोजोखो अब उहाँहरूले दिनुपर्छ। दिनु नसकेको खण्डमा उहाँहरू जहाँबाट आएको त्यहाँ जान पर्छ कि दिन पर्छ। होइन भने मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ त दयालु हुनुहुन्थ्यो। उहाँले त उहाँहरूको जनसङ्ख्या 20% छ, धेरै वर्ष भयो यहाँहरू आएको यहाँ बसेको, त्यस कारण उहाँलाई दया गर्नुपर्छ है भन्नुभएको। 20% हुनुहुन्छ, उहाँहरूको 20% हक अधिकार दिने हो। तर शासनको सत्ता हामीले लिएपछि उहाँलाई दिने हो कि अहिले हाम्रो सङ्गठनमा हाबी गराएर आबद्ध गराएर होइन। जस्तै कि मङ्गोल नेसनल अर्गनाइजेसन छ नि, त्यस्तो होइन। एमएनओ भनेको एक ब्राह्मणवाद उहाँले चलाएको जस्तै, तर उहाँहरूको गायत्री मन्त्र चल्छ। यो गायत्री मन्त्रको साम दाम द्वन्द्व भेद धर्मदत्त फर्म अपनाउने भनिएको छ। यसको सबै व्याख्या हामी गर्छौँ। त्यस्तो चलाउँदैन मङ्गोल नेसनल, एकदम सिधा। जस आफूलाई जस्तो सम्झिने हो अरूलाई पनि त्यसरी सम्झेर उहाँलाई 20% संरक्षण आरक्षण गर्ने हो नि त। तर उहाँहरूले अहिले मान्छेलाई उल्काइराखेको छ नि त। बाहुनको विरोध गर्यो, बाहुनलाई लखेट्ने खोज्यो, बाहुनलाई सिद्धाउने भन्यो भनेर दङ्गा
फसाद गराउनु खोजेको छ त्यो चाहिँ उहाँहरूको गलत नीति हो। ब्राह्मणवादी नै जति पनि नेताहरू छ होइन यतिखेर मिडियामा आएर उहाँहरूले मङ्गोलहरूलाई चाहिँ लखेट नै भन्नुभएको छ, यो देशको शरणार्थी हो, मङ्गोलहरूलाई लखेट नै भन्नुभएको छ। के हो यो वास्तवमा, के भन्नुहुन्छ? एकदम राम्रो प्रश्न गरिदिनु भयो। यो विषयमा मङ्गोललाई लखेट्नु भनेको यदि लखेट्नु चाहनु मात्रै पनि उहाँको अस्तित्व यहाँ नामेट हुनु हो। यसको मतलब चाहिँ किन भन्दा संयुक्त राष्ट्र सङ्घमा चाहिँ यहाँको मूलवासी को रहेछ भनेर दर्ता भइसकेको छ। जस्तै कि मूलवासी मङ्गोल नसलका यहाँको मूलवासी हुन् भनेर अमर डाक्टर गोपाल गुरुङज्यूले संयुक्त राष्ट्र सङ्घमा दर्ता गरिसक्नु भएको कारणले हो हामीले यो संविधानको विरोध र्याली निकाल्ने गरेको छौँ वर्षैपछि। कालोपट्टि निधारमा बाँधेर यसै हो र। जबकि सही थियो भनेदेखि सही सिद्धान्तले बनेको थियो, उनीहरूको संविधान बनाएको थियो, यहाँको मूलवासीहरूलाई समेटेर सम्बोधन गरेर उहाँहरूको अस्तित्वलाई जोगाएर त्यसरी गरेको भएदेखि हामीले त्यो विरोध गर्नु पर्दैन थियो। संविधानलाई संशोधन चाहिँ गर्नुपर्छ कम्तीमा, होइन भने संविधान जल्ने हो नि त। अब पालो त संविधानको जल्ने पालो हो नि। यहाँको मूलवासीहरूलाई चाहिँ आदिवासी जनजाति भन्ने भ्रमजाल फिजाएर भ्रमजालभित्र राखेर अनि मूलवासीहरूलाई चाहिँ सिद्ध्याएर आफू चाहिँ मूलवासी बन्ने यो रणनीति संयुक्त राष्ट्र सङ्घले दियो पो हुन्छ त। दिनु पर्यो नि संयुक्त राष्ट्र सङ्घमा दर्ता को भएको छ त मूलवासी भनेर। यहाँलाई जानकारी होस्, यो विश्वभर मुलुकमा सुनेर बस्नु भएको मूलवासी मङ्गोल नसलका मित्रज्यूहरू लगायतका खस आर्यन क्षेत्रीय बाहुन साथीभाइहरूलाई पनि यो विषयमा तपाईँहरूलाई गौरव हुनुपर्छ कि हामी नसलवादी कुरा त गऱ्यौँ तर अरूको संरक्षण गरेर गऱ्यौँ। ब्राह्मणवादले नसलवादी नीति लादेको छ, साम दाम द्वन्द्व भेद, यसको सही अर्थ खोल्ने भने बहुत समय लाग्छ र सही तरिकाले हामी व्याख्या गरिदिन्छौँ यसको। साम माने साम्य बनाउनु, दाम माने दाम दिएर साम्य बनाइ पठाउनु, द्वन्द्व भनेको दाजुभाइमा यी अब मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन भनेर हामी छौँ अनि मङ्गोल नेसनल भनेर अर्को उठाइदिएको छ, किनिदिएको हो नि त। अनि त्यहाँदेखि अर्को अब मूलवासी भनेर दर्ता गर्नु लाउँछन् अनि हामीलाई फुटाइ पठाएर हाम्रो भोटहरू उसैले भेला गरेर अनि माथि गइरहेछ। अब यो रणनीति यो देशको हाम्रो नेपालको मूलवासी समुदायहरूले पुरा बुझिसकेको छन्, नबुझेकोहरूले अब बुझ्नु हुँदैछन्। तर तपाईँहरूले पनि त उहाँहरूलाई शरणार्थी हो र उहाँहरूलाई लखेट्नुपर्छ भन्नुभएको छ नि। लखेट्ने चाहिँ हाम्रो होइन भन्नुभएको छ तपाईँहरूले कुनै कुनै भाषण कार्यक्रमहरूमा भन्नुभएको। अझै म भन्छु तर कारण छ। युद्ध गऱ्यो भने त कि चाहिँ हामीलाई सिद्धाउनु पर्यो, होइन भने त उता लखेटिन्छ कि चाहिँ मर्न पर्यो कि लखेटेर सिद्धिनु परेन। युद्ध निम्ताउनु खोजेको छ नि त बाहुनले, बाहुनको बादले। युद्ध भयो भने त अब जनसङ्ख्या हाम्रो 80%, ऊ 20 जना। जातीय द्वन्द्व गर्नु मिल्छ र 2000 अब जातीय द्वन्द्व निम्ताउनु त खोजेको छ नि त ब्रह्माण्डवादले, हामीले थोडी न हो। 21औं शताब्दीमा आएर जातीय द्वन्द्व भयो नि त। यो त जातीय द्वन्द्व हुनु भनेको अत्यन्त दुःखको कुरा हो। त्यो ननिम्तोस् भनेर हामीले यतिका वर्षसम्म डाक्टर गोपाल गुरुङज्यू एक्लैले भए पनि धैर्य धारणा राखेर सही दर्शनहरू सुनाउनु भएको थियो, सही कुराहरू सुनाउने गर्नुभएको थियो, बुझाउने गर्नुभएको। इभन यहाँसम्म कि राजालाई सुत्दा यो देशको मूलवासीहरूको आफ्नो राष्ट्र सम्झिँदै तिम्रो आफ्नो जीवनभरि आजीवन तिमी राष्ट्रपति खाऊ भनेर लिखित रूपले चढाएको हो नि त। बापतमा के गर्यो? 3 वर्ष जेल सराए। अनि त राजा त अहिले मास्दैन थियो नि। ब्राह्मणवाद नीति भनेको भेरी डेन्जरस फिलोसोफी, यो दर्शन के नभने नि ब्राह्मणवादी भनेको टाउको अरे, जनजाति आदिवासी दलित भने शूद्र अरे, कोही मुखबाट जन्मेको, पाखुराबाट जन्मेको, तिखराबाट जन्मेको, छेपारीबाट जन्मेको, पैतालाबाट जन्मेको। ब्राह्मणवादको नीति त ब्राह्मणवादले त्यसरी मान्छे जन्माउँछ नि किन बिहा गर्छ? हामीसँग नक्सा पुरो लिएर आएको छौँ हामीले यहाँनिर, तपाईँलाई सो गर्नु। त्यो हामीले यहाँको मूलवासीले बनाएको त्यस्तो नीति जान्दछ।
रामायण कालदेखि नै यहाँ लातेको छ यो यस्तो दर्शनहरू। यो कदाचित चल्दैन। अबको युग भनेको त्यो शेष सिद्धियो, शेष अब यो सुरुआत हो। कसैले उहाँ यो झन्डा जलाउनु परिचालित गरेको नभएको भए तापनि मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको चाहिँ दर्शनभित्र पर्ने भएको हुनाले नीतिगत जिम्मा लिनु परेको थियो। मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको संयोजकज्यूले बोल्नु परेको थियो। अन्यथा उहाँलाई कसैले जाऊ भाउ त्यसरी उचाल हामीले कसैले निर्देशन गरेको होइन, सो उहाँले भन्नुभएको छ। र अर्को कुरो उहाँको विषयमा उहाँलाई भित्र गएर याचना चाहिँ दिएको रहेछ भने अझ डेन्जर हुन्छ। कसलाई? ब्राह्मणवाद नीतिलाई अझ डेन्जर हुन्छ। याचना टचर भनेको हुनु बिल्कुल भएन। अर्को कुरो के छ, उहाँले जुन गीतहरू अपलोड गर्नुभयो जबरजस्ती डिलिट गर्नु भनेको छ अरे। म फाँसी चढ्छु तर डिलिट गर्दिनँ भन्नुभएको छ। म आई सल्युट यु। म त्यस्तो युवालाई सल्युट गर्न चाहन्छु। जबकि आफ्नो नसलको लागि मरिमेट्ने, आफ्नो नसल होइन आफ्नो इतिहासको लागि मरिमेट्ने अनिवार्य हो नि त। सो त्यसैको लागि त ब्राह्मणवादले पनि नीति लागू गरेको हो त हामीमाथि। ब्राह्मणवादको नीतिसँग लड्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले कस्तो कस्तो कार्यक्रम ल्याउँदैछ त आगामी दिनहरूमा? वैचारिक क्रान्ति, सैद्धान्तिक क्रान्ति भनेर यतिका वर्ष बसेकै हो। भर्सक हामी अबको युग रक्तपातको युग होइन। र खास भन्ने हो भने दोस्रो पटक सत्य युग लागू भइसकेको छ पृथ्वीमा। यस्तो अवस्थामा हाम्रो नेपाल जस्तो मुलुकमा जातीय द्वन्द्व हिंसा भड्किनु भनेको त बडो यस्तो त सम्झिँदा बित्तिकै पीडा हुन्छ नि। त्यसकारण त्यस्तो नहोस् भनेर हामी राम्ररीसँगले भोटको आधारबाटै नै हाम्रो आफ्नो राष्ट्र फिर्ता लिने हो। तर हामीलाई लाग्दैछ हाम्रो मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन भनेर हामी सङ्गठन दर्ता गर्नु जाँदा दर्ता गर्नु आनाकानी गर्नु धेरै कुराहरू छन्। भोलि उहाँलाई महँगो पर्ने, यो ब्रह्माण्डवादलाई महँगो पर्ने कुराहरू सानो सानो कुराबाट भयङ्कर विस्फोट हुनेवाला छ। अब त्यो दिन धेरै टाढो जाँदैन अब, किनकि अहिलेको अब युवा दस्ताहरू निकै तम्सिसकेको छ, निकैले बुझिसकेको छ, यो वर्णभेदी नीतिको अर्थ बुझिसकेको छन्। अब थाम्छ कि देशमा द्वन्द्व हुनु, दङ्गा हुनु भनेको कतिको पीडा हुन्छ भनेर हामीलाई चाहिँ कम्तीमा पनि थाहा छ। किनभने अन्तर्राष्ट्रियमा हेर्नुपर्छ, अहिले सिरियाको काण्ड कस्तो भइरहेछ, त्यो देशमा के भइरहेछ, इराकमा कस्तो भएको थियो, विभिन्न यस्तो युद्ध भएको देशहरूमा इतिहास पढेर हामीलाई नदुखेको जस्तो हुनु हुँदैन। आफूले भोगेपछि कस्तो दुख्छ त्यतातिर जान पर्छ। हामी अब भने कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ? अच्छा, सम्पूर्ण यो मूलवासी न्युजलाई हेरेर बसिरहनु हुने मङ्गोल बनका हाम्रो मङ्गोल मित्रहरू, हामीले यो भ्रमभित्र रहनु हुँदैन है। अब हामीले आज यो झन्डाको विषयमा थोरै मात्रै कुरा राखेका छौँ, तपाईँ हामीलाई यो भ्रमजालभित्र राखेको छ। अर्को कुरो हामीले कुरा नबुझ्नुको कारण चाहिँ रहेछ हामी गुरु नमान्दो रहेछौँ। जस्तै डाक्टर गोपाल गुरुङ जो हाम्रो गुरु हो, उहाँलाई गुरु सम्मान दियौँ भने उहाँले के भन्नुभएको थियो, योलाई अवश्य पछि लाग्नुपर्छ र हाम्रो इतिहास के हो त्यो खोज्नुपर्छ। हाम्रो नाक कान किन काट्यो, मान्छेको जनसङ्ख्या कम्ती हुँदा पनि 22 धार्नी र 18 धार्नी नाक र कान किन काटिएको थियो, हामीले खोजी गरौँ र आफ्नो अस्तित्व बचाउँ। यतिखेर हामी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा आबद्ध भयौँ न भने संयुक्त राष्ट्र सङ्घमा हामी यहाँको मूलवासी भनेर ठहरिँदैनौँ। यहाँ आदिवासी र जनजाति स्वीकारेको छौँ भने तुरुन्तै आजदेखि खोजी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा
आबद्ध भइरहनुहोस्। यदि यसमा आबद्ध हुनुहुन्न भने तपाईँलाई संयुक्त राष्ट्र सङ्घले चिन्दैन, देख्दैन, अनि तपाईँलाई आदिवासी जनजातिलाई मास्नु सजिलो हुँदो रहेछ। यहाँ वर्णभेदी नीति भ्रमणवादबाट, गायत्री मन्त्रबाट। यहाँ गायत्री मन्त्र चल्दैछ देशमा। यसको अर्थ कुनै पनि ठाउँमा कुनै पनि बेला हामीसँग सहकार्य गर्नुहोस्, अर्थ खोल्दछौँ हामी। यति भन्दै फेरि भेट्ने यहाँसँग वाचा गर्दै आजलाई म बिदा लिन चाहन्छु। मूलवासी न्युजलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। जय मङ्गोल।